वर्तमान गठबन्धन सरकार बनेदेखि देशकै ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बन्द प्राय अवस्थामा छ। बन्द गर्दै गठबन्धन सरकारकै सँग नजिक रहेका नेपाल विद्यार्थी सङ्घ हो दुनियाँलाई जगजाहेर छ। बन्दकर्ताले विश्वविद्यालय बन्द गर्दै राख्दा कुनै विद्यार्थीका हितका निम्ति गरेको छैन, विश्वविद्यालयका हितका निम्ति भएको छैन। त्यहीँका प्राध्यापक प्रेम चलाउनीलाई साङ्घातिक आक्रमण गरेर मराछन्न अवस्थामा पुर्याए पछाडि अदालतले ती आक्रमणकारीहरूलाई धरौटीमा घरमा पठाइदिन्छ र त्यो धरौटी विश्वविद्यालयले तिर्नुपर्छ भनेर त्यस्ता खालका माग राखेर विश्वविद्यालय बन्द भएको छ, हामी सबैलाई थाहा भएको कुरा हो। पछिल्लो समयमा सभामुख महोदय भदौ 8 गते विश्वविद्यालयको बिसीको कार्यकक्षमा गएर नेभिसँगले तोडफोड गर्छ, टेबलमा जुत्ता राखेको हुन्छ, त्यहाँ पुलिस मुक दर्शक भएर हेर्छ। यस्तो दुरावस्था विश्वविद्यालयको छ सभामुख महोदय। त्यही सन्दर्भमा भदौ 10 गते त्रिवेणीको कार्यकारीको बैठक होटल पगोडामा आयोजना गरियो, विश्वविद्यालयमा आयोजना गर्न सम्भव भएन। त्यही प्यागोडा होटलमा नेभिसङ्घका विद्यार्थीहरू पुगेका हुन्छन् र त्यहाँबाट विश्वविद्यालयका सम्पूर्ण डकुमेन्टहरू खोसिएको छ, माइनेटहरू खोसिएको छ र त्यहाँबाट ती युवाहरू त्यहाँबाट भाग्ने काम हुन्छ। पछाडि ती विश्वविद्यालयका डकुमेन्टहरू हामी सुनिरहेका छौँ, शिक्षा मन्त्रीज्यूले बुझ्नुभयो भन्ने कुरा सुनिएको छ। शिक्षा मन्त्रीले त्यस्तो डकुमेन्ट बुझ्ने निकाय हो कि होइन, त्यो जिम्मेवारी हो कि होइन, यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र यो अपराध कर्मलाई यसलाई निरुत्साहित पार्नु पर्यो, मुद्दा दर्ता हुनु पर्यो भनेर विश्वविद्यालयका पदाधिकारीहरू दरह मार्गमा गएर दर्ताको मुद्दा दर्ताको लागि जानुहुन्छ, तर पुलिसले मुद्दा दर्ता गर्न मान्दैन सभामुख महोदय। यस्तो अवस्था छ भने अर्को कुरा, आज सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका पदाधिकारी असुरक्षित भएका छन्, फोन बोकेर हिँडेका छन्, फोन अफ गरेका छन्, घरमा सुत्न नसक्ने अवस्था भयो डरले, छिमेकीमा गएर सुत्नुपर्ने अवस्था आएको छ। यस्तो दुरावस्था विश्वविद्यालयभित्र छ सभामुख महोदय। आज म सभामुख महोदयलाई फेरि पुनः ध्यान आकर्षण गर्न चाहन्छु, नेकपा एमालेको संसदीय दलका माननीयजीहरूले बारम्बार ध्यान आकर्षण गराएपछि सभामुखज्यूले 13 गते सरकारका नाममा रुलिङ गर्नुभयो, तुरन्त विश्वविद्यालय खोल्न आवश्यक व्यवस्था मिलाउनु भनेर रुलिङ गर्नुभयो। तर सरकारका प्रमुख प्रधानमन्त्री, त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउबाज्यू, त्यस्तै गरेर सहकुलपति शिक्षा मन्त्रीज्यू, उहाँहरू आज विश्वविद्यालय खुलाउनुतिर लाग्नु भएको छैन, बरु स्वयं सुरक्षा दिनुपर्ने निकायका गृहमन्त्रीज्यू आज त्यहीँ प्रहरी प्रशासन बसेर आज नेभिसँगले लगाएको ताला हेरेर बसिरहेको छ, त्यसको सुरक्षा गरिरहेको छ, तर विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालय आउन सक्ने अवस्था छैन। यसतर्फ फेरि म ध्यान आकर्षण गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय, आज एउटा देशको सरकारका प्रधानमन्त्री शिक्षा मन्त्री जो विश्वविद्यालयको जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू नै स्वयं विश्वविद्यालयलाई बन्द बनाएर यो मुलुक कसरी सञ्चालन गर्न खोज्नु भएको, विश्वविद्यालयलाई बन्द बनाएर यो देशलाई कहाँ पुर्याउन खोज्नु भएको, यो धेरै गम्भीर विषय छ। त्यस कारणले गर्दाखेरि यसतर्फ पुनः रुलिङ होस् र सभामुखज्यूको रुलिङलाई, आज सदनको रुलिङलाई नमान्ने, त्यसलाई स्वीकार गर्न नसक्ने, त्यसलाई जिम्मेवारी बोध गर्न नसक्ने वर्तमान सरकार वास्तवमा यो अत्यन्तै लाचार अवस्थामा छ। यसप्रति सिङ्गो सदनको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। धन्यवाद।